नमस्कार, आँखी झ्यालमा तपाईँलाई स्वागत छ। आजको अङ्कमा हामी पानी शुभारम्भ र घर घरमा वडाध्यक्ष जस्ता सामग्री देखाउनेछौँ। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी। मितिनी हजुर। बालबालिकाको इच्छा विवाह हैन शिक्षा, हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथा सँगै देशका 55 रेडियोहरूबाट एकसाथ तपाईँ पनि सुन्नुहोस् है। यदि के भन्छ मैले चाहिँ गएन भने महामन्त्री भए पनि महा चाहिँ सभासद भए पनि गाउँमा के भन्छ यदि म जान्न भने जर्माना त तिर्नुपर्छ। पानी र जीवनबीच गहिरो सम्बन्ध छ। पानी नहुँदो हो त जीवन सम्भव थिएन। जीवन नहुँदा पनि पानी हुनुको अर्थ हुँदैन थियो होला। हामी कुरा गर्दैछौँ कार्यक्रम पानीको, पानीमा आधारित पारिस्थितिकीय प्रणाली र मानव जीवनको समृद्धिका कुरा उठाउने उद्देश्यले गत साता पानी कार्यक्रमको शुभारम्भ गरियो। विद्या राजपूतले तयार पारेको रिपोर्ट। नेपाल वातावरण पत्रकार समूहले पानी परियोजना सञ्चार अभियान सुरु गरेको छ। फागुन 5 गते काठमाडौँमा एक कार्यक्रम आयोजना गरेर पानी परियोजना अन्तर्गत टिभी कार्यक्रम, रेडियो कार्यक्रम र अनलाइन संस्करणको सुरुवात गरिएको हो। पानी जस्तो विषय र पानीको व्यवस्थापनको विषय, खास गरेर अहिले वाटरसेड म्यानेजमेन्ट भनिन्छ, त्यस्तो खालको विषयलाई कसरी उठाउने र कुनै पनि विकास गर्नुभन्दा अगाडि आउने समस्याहरूलाई समाधान गरियो भने त्यो काम गर्न सजिलो हुन्छ। त्यसैले विकास नगर्ने भनेको होइन, विकास गर्नुभन्दा अगाडि के के कुरा गर्यो भने फाइदा हुन्छ र कस्ता कस्ता इस्युहरू आछन् र ती इस्युलाई कसरी एड्रेस गर्ने भन्ने विषयमा अलि बढी छलफल हुन सक्यो र राजनीतिक कर्मी जो चाहिँ नेतृत्व गर्नुहुन्छ, जसले निर्णय गर्नुहुन्छ, उहाँहरू र समुदाय जसको धेरै इच्छा छ, विकासप्रति इच्छा छ, तर सँगसँगै पनि मेरो जीवन असहज नहोस् भन्ने पनि इच्छा छ। कार्यक्रममा विशेष अतिथिको रूपमा जनसङ्ख्या तथा वातावरण मन्त्री लालबाबु पण्डित, युएसएडका मिसन डाइरेक्टर पिटर मानलक, निवर्तमान सिँचाइ मन्त्री सञ्जय गौतम, जल तथा ऊर्जा आयोगका सहसचिव माधव बेलवासेको उपस्थिति थियो। युएसएडको सहयोगमा जलाधार क्षेत्रको संरक्षण र सम्वर्धन गर्दै स्थानीय र समुदायको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले यस पानी परियोजना सुरु भएको हो। युएसएड पानी कार्यक्रमले स्थानीय सरोकारवालाहरूसँग मिलेर पश्चिम नेपालको 12 जलाधार क्षेत्रको परीक्षण गरिरहेको छ, जुनबारे तपाईँले पहिल्यै थाहा पाइसक्नु भएको छ। यस परीक्षणले हामीलाई मुख्य ठाउँहरूमा जलाधार क्षेत्रको मुख्य समस्या पत्ता लगाई व्यवस्थापन गर्न मद्दत गर्छ। स्थानीय तहमा पानीको स्रोत र जलाधार क्षेत्र कसरी एक आपसमा जोडिएका छन् र तिनको व्यवस्थापन भएका छन्, यसको लागि निश्चित क्षेत्रहरूमा जलविद्युतको क्षमतालाई बुझेर कसरी राम्रोसँग प्रयोग गर्न सकिन्छ भनेर काम गरिँदैछ। पानी परियोजना अन्तर्गतको टिभी कार्यक्रम पानीको शुभारम्भ जनसङ्ख्या तथा वातावरण मन्त्री लालबाबु पण्डितबाट भएको थियो। पानी हाम्रो चिन्तनमा पनि अलिकति चाहिँ सुधार ल्याउन जरुरी छ। म देख्छु फोहोर पानी पनि बोतलमा भरिदिया छ भने सफा हुने र एकदम खान योग्य छ भने निसङ्कोच खाने, तर कुनै पनि जीवाणु नभएको मूलको पानी खान तयार नहुने, किनभने त्यो पनि ब्याग बोतलमै प्याकिङ भएर आयो भने मात्र शुद्ध हुन्छ भने एउटा मानसिकता तयार भएको छ। मैले कतिपय उद्योगमा देखेको छु, बाहिर पानी बग्दा चाहिँ अरूले गाली गर्छ, तर अहिले सिँगै उद्योगको बोर्डिङ गरेर त्यही फोहोर पानी अन्डरग्राउन्ड गरिदिएको छ अनि त्यही पानी फेरि चाहिँ पम्पिङ गरेर अनि बाहिर मानवको निम्ति चाहिँ ल्याउने स्थिति छ। यो पनि भएको एउटा स्थिति छ।
त्यस कारणले गर्दाखेरि विविध क्षेत्रमा चाहिँ यहाँहरूले अलिकति देखाइदिनु होला र मलाई सुझाव पनि दिनु होला कहाँ कहाँ दण्डित गर्नु जरुरी छ। पानी कार्यक्रम प्रत्येक शनिबार साँझ 6:30 बजे एबी न्युज खबरमा प्रसारण हुनेछ र आइतबार दिउँसो 12:30 बजे पुनः प्रसारण हुनेछ। म अब आफ्नो यो टिभी क्रुको इन्ट्रोडक्सन गर्छु। सबभन्दा पहिले यसको प्रोग्राम प्रेजेन्टर सदिक्षा शाह, ज्योति बुढा मगर अनि रिपोर्टर्सहरू हुनुहुन्छ गोपालजङ थापा, सावित्री गिरी, सरला सुवेदी। क्यामरामा बिगुराम तजले, मोहन केसी, सागर सिंह ठकुरी, दिपेन्द्र शाही अनि भिडियो एडिटिङमा हुनुहुन्छ अरुण घिमिरे, जीवन अधिकारी अनि हाम्रो ट्रान्सपोर्टेसनको व्यवस्थामा हुनुहुन्छ खड्ग प्रसाद श्रेष्ठ, खड्ग बहादुर श्रेष्ठ अनि फाइनान्समा हुनुहुन्छ एकराज भट्टजी, लोगो एनिमेसनमा कीर्ति जनार्दन जोशी, म्युजिकको चाहिँ फडिन राईजी हुनुहुन्थ्यो, उहाँ चाहिँ विशेष कारणले आउनु भएन। अब टेक्निकल डिरेक्टर चन्द्रकान्त पण्डित। सो हामी पानीको चाहिँ यति सानो परिवार छौँ, तर हामी अब के भन्छौँ भने यो फर्स्ट एपिसोड त हेरिहाल्नु होला। देयर आर सो मेनी रुम टु इम्प्रुभ, विल ट्राई आवर बेस्ट टु डेलिभर। यस परियोजनाले सुदूरपश्चिम र मध्यपश्चिमका महाकाली, राप्ती र कर्णाली जलाधार क्षेत्रमा प्राकृतिक स्रोतको सम्वर्धन, पानीका विविध स्रोतको संरक्षण, जलवायु परिवर्तनको न्यूनीकरण गर्ने उद्देश्य लिएको छ। युएसएडसँगको यो प्रोग्रामले, यो टिभी प्रोग्राम, रेडियो प्रोग्राम, यो प्रोग्रामले जुन एरियालाई गर्यो, वास्तवमा यो हाम्रो मुलुकमा तिनवटा ठुलो जुन बेसिनहरू छ, कर्णाली बेसिन, गण्डकी बेसिन र कोशी बेसिन र सब बेसिनहरू छन्। कर्णाली बेसिनलाई मेजर फोकस गरेर र महाकालीलाई र राप्तीलाई पनि बेसमेन्ट गरेर जुन प्रोग्रामहरू लन्च गरेको मैले यहाँ पाएँ, यसले मलाई खुसी लाग्यो। तारातालदेखि रारातालसम्म जोड्नुपर्छ भने त्यस त्यो भनेको पछाडि एउटा मनोविज्ञान थियो। मैले कुनै कुरालाई प्रत्यक्ष अभिव्यक्त गर्न सकिरहेको थिइनँ, तर त्यो कुनै न कुनै चिजमा त्यसमा लुकेको थियो। र आज जुन तपाईँहरू जुन वर्क गर्दै हुनुहुन्छ, योसँग धेरै ठुलो चुरेको संरक्षणको अभियान पनि जोडिएको छ। आज पोखरीको कुराहरू आयो, चौधरीजी त्यहाँ हुनुहुन्छ। आज हेर्दाखेरि सानो देखिए पनि वास्तवमा चुरेको र तराईको समतर भूमिको बेसमेन्टमा धेरै यस्ता पोखरीहरू छन् जो परम्परागत रूपले निर्माण भएका छन्, संरक्षणको आवश्यकता छ। हामीले ग्राउन्ड वाटर, हाम्रो हुन त अघि भर्खरै बेलवासीजीले बोलेर जानुभयो, ग्राउन्ड वाटर मेजर फ्याक्टर हो यो तराईको सिँचाइको लागि। त्यसको लागि रिजर्भ, त्यो रिचार्ज गर्ने बेसिनहरू आवश्यक छन् र त्यो नाश हुँदै गएका छन्। र मलाई के लाग्छ भने यो तालहरूको संरक्षणले यो ठुलो यसमा काम गर्छन्। अझ चुरेको संरक्षणलाई हेर्दै आउने हो भने त त्यहाँ अलिकति यो के भन्छ, त्यहाँ अलिकति चेक ड्यामहरू बनाउनु पर्ने पोजिसनहरू देख्छु, होइन भने चुरेको स्खलन अझ बढ्दा जान्छ। पानी परियोजनामा सानो समूह भए पनि खोज गरेर साना साना विषय उजागर गरिने निर्माण पक्षले जनाएको छ। टिभी कार्यक्रम पानीमा ताल संरक्षणमा लागेर दीर्घकालीन सोच बनाएका एक स्थानीय व्यक्तिको खोजी भएको थियो। सानो ताल थियो फोहोर, अब जस्तै अब झार मात्रै थियो, अब कसरी यो ताललाई अलि राम्रो बनाऊँ भन्ने एउटा सोच बनाएँ मैले। त्यो गर्दाखेरि धेरै अब सङ्गठन धेरै गर्नुपर्छ, अब समूहगत गरेपछि त कुनै अब कहीँ कहीँ कुरो पनि आउँछ, त्यसलाई चिर्दै गर्दा गर्दा अहिले हामी त्यो ताललाई अब साठ गाउँको छ, त्यो ताल साठ गाउँको बिचको समूहको ताल हो। त्यसमा हाम्रो 470 गढुरीको समूहको ताल हो। अब त्यसमा हामी माछा पनि पाल्छौँ, अब पिकनिक स्थल बनाएको छौँ। त्यस्तै गर्दाखेरि अब
अब अरू ठाउँ पनि अब सिक्दै जानु भएको छ। पानी जीवन हो। देशमा भएको पानीको सदुपयोग गर्न सके हरेक कुरामा हामी अगाडि हुन सक्छौँ। रेडियो कार्यक्रम पानीको उद्घाटन जल तथा ऊर्जा आयोगका सहसचिव माधव बेरवासेबाट भएको थियो। पानी हामीसँग पर्याप्त छ। प्रति व्यक्तिको हिसाबले हेर्ने हो भने संसारका विभिन्न देशहरूका तुलनामा हामीसँग पर्याप्त पानी छ भन्न मात्रै सक्छौँ। करिब 7,000 घनमिटर प्रति व्यक्ति पानी हामीसँग उपलब्ध छ। हाम्रो छिमेकी देश भारतमा 1400 भन्दा पनि तल छ। 1500 चाहिँ हामी वाटर स्ट्रेस भन्छौँ। भारत चाहिँ वाटर स्ट्रेसमा छ, हामी चाहिँ पर्याप्त पानी छ भन्छौँ। तर समय र स्थानको हिसाबले फेरि सबै ठाउँमा हामी धनी छैनौँ, सबै समयमा हामी धनी छैनौँ। कुनै ठाउँमा तल बेसीमा पर्याप्त पानी भ्यालीमा बगिरहेको छ, माथिका डाँडा सुक्खा छन्। त्यही नजिकै पोखराको आसपासमा चाहिँ 5,000 मिलिमिटर पानी पर्छ, डाँडा पारी मुस्ताङमा 250 भन्दा पनि कम पानी पर्छ। समयको हिसाबले हेर्ने भनेदेखि 80% पानी 4 महिनामा पर्छ, बाँकी 20% पानी 8 महिनामा पर्छ। समयको हिसाबले समस्या छ। त्यस कारणले समय र स्थानको जुन विषमता छ यसलाई समाधान गर्न सक्यौँ भने मात्रै हामीले पानीको समस्या समाधान गर्न सक्छौँ। पानीको धनी देश हुँदाहुँदै भारतभन्दा करिब करिब 4 गुणा 5 गुणा पानी बढी हुँदाहुँदै हामी गत आर्थिक वर्षमा नेपालमा 71 अरबको खाद्यान्न आयात गरेका छौँ। मैले त्यसलाई पानीमा ट्रान्सलेट गरेर हेरेँ, त्यो भनेको कति रहेछ भने एउटा कमला नदी नै हामी इम्पोर्ट गरेछौँ। कमला नदी नेपालबाट भारत जान्छ, खाद्यान्न चाहिँ हामीले कमला नदी नै इम्पोर्ट गरिरहेछौँ। यो हिसाबले हेर्ने हो भनेदेखि त पानीमा धनी भएको त कुनै मतलबै भएन नि। रेडियो कार्यक्रम पानीको उत्पादन समूहको परिचय रेडियो सगरमाथाका स्टेसन म्यानेजर तथा पानी रेडियो कार्यक्रमका प्रमुख सहजमान श्रेष्ठले गराएका थिए। नवराज बुढा थुकी यहाँ आइदिउँ, त्यस्तै गरेर रिपोर्टर प्रकाश भण्डारी, रिपोर्टर सुमित्रा चौधरी, रिपोर्टर सृजना बुढाथोकी, त्यस्तै गरेर हाम्रा एकमात्र महिला प्राविधिक सन्जु टन्डुगारलाई पनि म यहाँ आमन्त्रण गर्न चाहन्छु। 25 मिनटको रेडियो कार्यक्रम पानी रेडियो सगरमाथाबाट हरेक सोमबार साँझ 7:30 बजे प्रसारण र पुनः प्रसारण मङ्गलबार दिउँसो 1:30 बजे र सुदूर र मध्यपश्चिमका 18 रेडियोमा प्रसारण हुनेछ। पानी परियोजना अन्तर्गत अनलाइन पोर्टल www.hakahaki.org को पनि उद्घाटन गरिएको छ, जसमा पानीसँग सम्बन्धित जानकारी रेडियो टिभी कार्यक्रम समावेश हुनेछन्। नेपाल वातावरण पत्रकार समूहका कार्यकारी निर्देशक सुबोध गौतमले अनलाइन पोर्टलको आवश्यकता बारे जानकारी दिएका थिए। 35 वर्ष अगाडि एउटा भित्ते पत्रिका निकालेर भित्तामा टाँसेको नेफेजले बिस्तारै आफूलाई क्रिएटिभ नयाँ नयाँ कुराहरूको सिर्जना गर्दै यहाँसम्म आइपुगेको छ। र यही सिर्जना गर्ने क्रम र प्रतिस्पर्धाको युग, टेक्नोलोजीमा प्रतिस्पर्धाको युग भएकाले हामी चाहिँ अब यो न्युज पोर्टल पनि हाम्रो अभिन्न अङ्गको रूपमा हो र अबको जमाना भनेको न्युज पोर्टलको हो भन्ने एउटा निष्कर्षसम्म पुगिसकेका छौँ। र यो निष्कर्ष हामीभन्दा यो कुरा न्युज पोर्टलको विषयवस्तुलाई हामीले धेरै पहिलादेखि हाम्रो नेफेलभित्रका अग्रज दाजुहरूदेखि लिएर अग्र साथीहरूको बिचमा धेरै छलफल भएपछि यो अवसर आएको हो न्युज पोर्टलको। र यसमा युएसएडले हामीलाई सहयोग गरेर हाम्रो सृजना जुन थप्दै जाने जुन अभियान छ त्यसमा चाहिँ सहयोग गरेकोमा युएसएडलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी अब यो न्युज पोर्टल हरेक कुरामा हामी अगाडि भयौँ, जस्तो भित्ते पत्रिकामा हामी अगाडि भयौँ, सामुदायिक रेडियोको कन्सेप्ट नयाँ भयो त्यो पनि नेफेडले नै अगाडि लिएर आयो, त्यो पनि एउटा सिर्जना थियो। त्यस्तै सबै कुराहरूको सिर्जना गर्दै जाँदाखेरि यो पनि नयाँ सिर्जना हो जस्तो लाग्छ र हाम्रो दाबी पनि हो। र एउटै क्लिकमा हामीले
भिडियो अडियो र प्रिन्टका म्याटरहरू टेक्स्टहरू पढ्न पाउने गरी यसको डिजाइन गरेका छौँ। कार्यक्रममा नेपाल वातावरण पत्रकार समूहका पूर्व अध्यक्ष भैरव रिसाल सहित विभिन्न क्षेत्रका व्यक्तित्व सहभागी थिए। वातावरण पत्रकार समूहका अध्यक्ष अर्जुन ढकालले पानीको संक्षिप्त महत्व बताउँदै कार्यक्रममा उपस्थित सबैलाई धन्यवाद दिएका थिए। सारे संवेदनशील विषयमा तीनटा प्रोग्राम सँगसँगै अडियो भिजुअल रेडियो र अनलाइन पोर्टल सँगसँगै एउटा प्रोग्राम हाम्रो अलिक अगाडि बढिसकेको छ, त्यसलाई हामीले यहाँ उ गरौँ तर त्यो स्थानीय तहमा छलफलको कार्यक्रम जसलाई हामी पानी छलफल भन्छौँ, यी सबै कार्यक्रमहरू एकैचोटि हामी अगाडि लान पाउँदाखेरि चाहिँ सम्भवतः हाम्रो यसको प्रभाव चाहिँ पक्कै पनि सकारात्मक हुनेछ र हामी यसको यो अभियानलाई चाहिँ सफल बनाउन सक्छौँ भन्ने लाग्छ। 33 वर्षदेखि वातावरणको संरक्षण र सम्वर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको नेपाल वातावरण पत्रकार समूहको पानी परियोजनाले 3 सञ्चार माध्यम टिभी रेडियो र अनलाइन मार्फत पानीका सूक्ष्म विषयमा सूचना दिने यो प्रयासले जलाधार क्षेत्रको संरक्षण र सम्वर्धनमा टेवा पुग्ने देखिन्छ। साथै वातावरणको क्षेत्रमा नीतिगत दबाब दिन स्थानीयको जीविकोपार्जनमा क्षमता अभिवृद्धि गर्न पानी परियोजना महत्त्वपूर्ण हुनेमा विश्वास गर्न सकिन्छ। यदि के भन्छ मैले चाहिँ गएन भने महामन्त्री भए पनि महा चाहिँ सभासद भए पनि गाउँमा के भन्छ यदि म जान्न भने जर्माना तोक्किनुपर्छ। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी मितिनी हजुर बालबालिकाको इच्छा विवाह होइन शिक्षा हरेक शनिबार बेलुका 7:15 रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ तपाईँ पनि सुन्नुहोस् है। अबको पालो घर घरमा वडाध्यक्षको ललितपुर महानगरपालिका वडा नम्बर 20 समस्या र समाधानका उपायबारे वडावासी र वडाध्यक्षसँग कुरा गरी तयार पारिएको यो रिपोर्ट। ललितपुर महानगरपालिकाको वडा नम्बर 20 यो वडा पाटन ढोकादेखि कोटलाक्षी गणेश मन्दिर अनि पूर्णचण्डी मन्दिरदेखि महानगरपालिकाको कार्यालयसम्म फैलिएको छ। महानगरपालिकाको कार्यालयसँग जोडिएको वडा हो यो, तर यहाँका बासिन्दा यस वडालाई बत्ती मुनिको अध्यारोको रूपमा लिन्छन्। उनीहरूका अनुसार महानगरपालिकासँगै जोडिएर पनि विकासमा 29 वडामध्ये सबैभन्दा पछाडि परेको वडा हो यो। सहरको मुख्य भाग भएर पनि यो वडा विकासका पूर्वाधारबाट वञ्चित छ। यहाँका प्रायः सबै भित्री सडक कच्ची छन्। हिउँदमा धुलो र बर्खामा हिलो यहाँको एउटा प्रमुख समस्या हो। वडाको समग्र अवस्था हेर्दाखेरि मलाई लाज लागेर आउँछ कहिलेकाहीँ त। यो नगरपालिका महानगरपालिकाको नजिकको छिमेकी वडा भएर पनि यो वडा एकदम ओझेलमा परेको छ। 50 वर्षदेखि यहाँ पिच भएको छैन। अब त्यस्तो नगरपालिका त्यहीँ छ, सबै कर ट्याक्सहरू हामी त्यहीँ तिर्छौँ, तर पनि नगरपालिकाले यो वडालाई चाहिँ यस्तै हेला गरेको देख्दाखेरि मलाई चाहिँ एकदम दयनीय जस्तो लाग्छ। किनभने यो वडामा फेरि पिछडिएका वर्गहरू बसेका छन्, उनीहरूको लागि झन् चाहिँ राहत र सहुलियतहरू गर्नुपर्ने ठाउँमा वास्तै नगरेको देख्दाखेरि चाहिँ अब के भन्नु र। अब मलाई कहिलेकाहीँ त के लाग्छ भने अब सम्बन्धित निकायले कहिलेकाहीँ फिल्डमा गएर हेरेर एक नम्बरको यो, एक नम्बर, दुई नम्बर यो, तिन नम्बर यो भनेर प्रायोरिटी दिएर काम गरिदिएको भए आज यो वडा कहाँ पुग्थ्यो होला। यस वडामा नेवार समुदायको बसोबास छ, साथमा ब्राह्मण क्षेत्री र अन्य जात जाति पनि छन्। धेरै जात जाति भएको वडा पनि हो यो। जुन मात्रामा जातीय विविधता छ समस्या पनि त्यति नै धेरै छन् यहाँ। सडक बाहेक खानेपानी फोहोर व्यवस्थापन जस्ता थुप्रै समस्या यहाँका बासिन्दाले भोगिरहेका छन्। खानेपानीका लागि घरदेखि पर रहेका ढुङ्गे धारा धाउनुपर्ने बाध्यता छ। पानीको समस्या कस्तो छ यहाँ? धेरै समस्या छ यहाँ। पानी त नयाँ इनारको पानी पनि त्यो
अलिअलि मात्र आउँछ त्यसैले अन्त कहाँ त्यो कहाँ कहाँ पानी आउँछ त्यहाँनिर लिन जानुपर्छ। वडासँग वडा अध्यक्षजीलाई समस्या राखेको छ छैन? वडा अध्यक्षलाई पनि यहीँ हो घर, त्यही त उहाँलाई समस्या भन्ने छ कि छैन? भन्ने छ। त्यही त के भन्नुहुन्छ उहाँले? अब आफ्नो टोलमै त्यस्तै हो, अब त्यो अध्यक्षहरूलाई पनि त्यस्तै हो, धेरै नै समस्या छ। त्यो कसै पनि वास्तै गर्दैन, अब जसको जसलाई चाहिँ मार्ग पर्छ उही दौड्नुपर्छ, कसै कसलाई केही ऊ छैन यहाँ त, कसैको केही जिम्मेवारी छैन यहाँ जस्तो लाग्छ। वडाले भनेर पनि वडाले पनि त्यतिको गए जस्तो मद्दत गरे जस्तो लाग्दैन मलाई। फुट्यो मतलब चाहिँ ऊ आफैको जहाँ फोहोर छ फोहोर हुन्छ त्यही घरकोले जिम्मेवारी लिनुपर्छ, उही दौड्नुपर्छ। तपाईँको दसौँ वर्षदेखि त्यो स्कुल अगाडिको चाहिँ नि बाटो कहिले पिच भएन र त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि पानी पर्दाखेरि हिलाम्मै हुने र चाहिँ नि पानी नहुँदाखेरि चाहिँ नि तपाईँको धुलो उडेर तपाईँको चाहिँ नि बसी नसक्नु हुने, त्यसले चाहिँ नि अब विद्यार्थीहरूको चाहिँ नि स्वास्थ्यमा पनि त्यत्तिकै नकारात्मक असर पर्ने, शिक्षकहरूको चाहिँ स्वास्थ्यमा पनि त्यत्तिकै नकारात्मक असर पर्ने। अब आज लुगा लगाएर आयो तपाईँको चाहिँ नि भोलि चाहिँ नि अर्को लुगा लगाउनु पर्ने अवस्था, अब हाम्रो बालबालिकाहरूको त जम्मा चाहिँ एउटा ड्रेस हुन्छ, अब त्यो आज चाहिँ नि ड्रेस लगाएर आयो त्यो धुलोले गर्दाखेरि चाहिँ नि भोलि चाहिँ तपाईँको त्यो फोहोर भइसकेको हुन्छ, अब हामीले फोहोर ड्रेस लगाएर नआउनु भनेर भन्दाखेरि पनि उनीहरू चाहिँ नि बाध्य हुन्छन् किनभने उनीहरूले अफोर्ड गर्न सक्दैन। पार्किङको यहाँ खासै त्यस्तो समस्या ठाउँै छैन, एक त आएर ठ्यास राखिदिने, जस पार्किङको धेरै समस्या छ। दृश्यहरू त एकदम बिग्राल देखिन्छ, कहिले चाहिँ यो लागु पुरा त खानेहरू आएर जहाँ त्यहीँ राखेर होइन एकदम चाहिने नचाहिने अब मनपरी बोल्ने जस्तादेखि लिएर अब लापरवाही किसिमकै देखिन्छ। जसलाई हामी विद्याको मन्दिर भन्छौँ त्यही अगाडि चाहिँ तपाईँको चाहिँ नि फोहोर मैलाहरू फ्यालिदिने फोहोर गरिदिने, मैले चाहिँ तपाईँको त्यहाँ चाहिँ नि तपाईँको स्कुलको वालमा सफा सरसफाइ गर्ने कुरादेखि लिएर यस्ता कुराहरूको चाहिँ मैले चाहिँ नि वाल पेन्टिङ पनि गरिदिएको छु, तर त्यहाँका टोलवासीहरूले चाहिँ त्यति खै चासो नदिएको हो कि नबुझेको हो कि स्कुल अगाडि नै फोहोर मैला फ्यार्दिने। सडक, खानेपानी, फोहोर व्यवस्थापन जस्ता स्थानीयले उठाएका समस्याको समाधान कसरी हुन्छ त? कस्ता छन् योजना? वडाध्यक्षको जवाफ यस्तो छ। पाँच वर्ष कार्यकालमा मैले विकास निर्माण कार्यमा कुनै एउटा किसिमको पनि मर्जन बाँकी राख्छु म, किन भन्दाखेरि अहिले म चाहिँ अब चाहिँ तपाईँको चाहिँ पुराडाट विकास समितिको चाहिँ मानव विकास समितिको पनि म संयोजक छु म है, अनि त्यही कारणले म चाहिँ अब चाहिँ के गर्नुपर्छ म चाहिँ अब धेरै समस्या भएका जो चाहिँ पिस होस् थल होस् होइन तपाईँको चाहिँ त्यसलाई म चाहिँ प्राथमिकमा राखेर जहाँ म चाहिँ जरुरी छ त्यसलाई चाहिँ म प्राथमिकमा राखेर म कामहरू गरिरहेको छु अहिले। अहिले चाहिँ मैले अघि पनि भने पिचको सवालमा कुरा गरेँ मैले है, अब तपाईँको चाहिँ पाँच वर्षको कार्यक्रममा तपाईँको चाहिँ मेरो कार्यक्रममा भन्नुभयो, मेरो कार्यक्रममा सब चाहिँ पाँच वर्षमा केही मर्चाने बाँकी नहुने सबै सम्पूर्ण काम चाहिँ म चाहिँ ढुङ्गा छाप्नेदेखि लिएर ढल खानेपानी अब पिच होइन सर्किटदेखि लिएर म चाहिँ सडकबट्टीदेखि लिएर सबैतिर भविष्य गर्ने टिट लागेको छ। वडा कार्यालयले यस वडालाई पर्यटकीय गन्तव्य बनाउन यहाँ रहेका पोखरीहरूको व्यवस्थापन गर्ने योजना पनि बनाएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 20, साबिकको 20 र 21 नम्बर वडा मिलाएर बनाइएको हो। वडा ठुलो भएसँगै धेरै जनसङ्ख्यालाई सेवा सुविधा र ठुलो क्षेत्रमा विकासका पूर्वाधार कसरी निर्माण गर्ने भन्ने चुनौती प्रतिनिधिहरूलाई छ, तर यस वडाले अनुभवी वडाध्यक्ष पाएको छ। हालको 20 नम्बर वडाका वडाध्यक्ष यसअघि साबिकको वडा नम्बर 21 समेत वडाध्यक्ष थिए। उनीसँग भएको त्यही अनुभवका लागि नै वडावासीहरूले उनलाई पुनः यो जिम्मेवारी दिएका हुन्। वडाध्यक्षको कार्यशैलीप्रति कत्तिको सन्तुष्ट छन् त वडावासीहरू? उहाँलाई चाहिँ के छ भने अब उहाँलाई उहाँ एक्लैले मात्रै गर्ने होइन, उहाँले चाहिँ एउटा चाहिँ के छ भने वास्तविक समस्या के हो बुझेर सबैसँग सल्लाह लिएर छलफल गरेर एक नम्बर दुई नम्बर तिन नम्बर प्रायोरिटी कहाँ कहाँ दिने हो गरेर चाहिँ उहाँले गर्नुभयो भने यहाँ वडावासीले सहयोग नगर्ने भन्ने होइन, अहिलेसम्म सहयोग गरिरहनु भएको छ, तर उहाँले पनि गर्नुहुन्छ कि भन्ने आशा राखेछ। आजको अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आखिजाल, नेपाल वातावरण पत्रकार समूह, पोस्टबक्स नम्बर 5143, काठमाडौँ नेपाल, nefez@mosh.com.np मा।
इमेल लेखेर पनि पठाउन सक्नुहुन्छ। आखिजाल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस् त, आजको आखिजाल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।